नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना। नमस्कार आदरणीय दर्शक महानुभावहरू। भोरी टेलिभिजनबाट नियमित रूपमा प्रसारण हुँदै आइरहेको यस अङ्गुत्तर निकायको आज हामी 54औं एपिसोडमा आइपुगेका छौँ। भगवान बुद्धबाट उपदेशित उपदेशहरूको सङ्ग्रह त्रिपिटक अन्तर्गत सूत्र पिटकको चौथो निकाय अङ्गुत्तर निकायको सिलसिलेवार चर्चा हामीले गर्दै आइरहेका छौँ र अङ्गुत्तर निकायमा 11वटा निपातहरू छन्। त्यसमध्ये पहिलो निपातमा 20वटा वर्गहरू छन्। त्यसमा 16औं वर्गको एकदधम्मपालीको चर्चा गर्ने क्रममा थियौँ र गएको एपिसोडमा हामीले त्यो एकदधम्मपाली वर्गमा भएको जुन 70वटा सूत्रहरू र त्यसको 4वटा समूहमध्ये चौथो समूहमा 44वटा सूत्रहरू भएकोमा आठौं सूत्रसम्मको व्याख्या चाहिँ मैले यहाँहरूलाई प्रस्तुत गरिसकेँ। अब त्यसभन्दा अगाडिको सूत्रमा के छन् भन्ने कुरातर्फ म लाग्ने अनुमति चाहन्छु। भगवान बुद्धले आफ्नो शिक्षालाई सुनेर त्यही अनुसारले धारण गर्ने आचरण गर्ने व्यक्तिहरू कम छन्, आचरण नगर्ने धारण नगर्ने धेरै छन् भन्ने कुराहरूको चर्चा गर्ने क्रममा अब 9औं सूत्रमा आएर चाहिँ उहाँले के भन्नुभयो त भन्दाखेरि तथागत देशित धर्म र विनयको अर्थ बुझेर र त्यसको आचरण गर्ने, अर्थ पनि बुझ्ने आचरण पनि गर्ने चाहिँ कम छन्, आचरण नगर्ने धेरै छ भनेर यो सूत्रमा भनिएको पाइन्छ। र दर्शक महानुभावहरू, गएको एपिसोडमा मैले यहाँहरूलाई जानकारी गराए जस्तै यसमा पनि म यहाँहरूसँग के जोड्न चाहन्छु भन्दाखेरि यसरी बुद्धले बताउनु भएको धर्म विनय भने शिक्षाहरूमा त्यसको अर्थ पनि जानेर त्यही अनुसार आचरण पनि गर्ने भनेको त झनै गाह्रो हो। किन गएको सूत्रमा के हामीले चर्चा गऱ्यौँ त, बुद्धले भन्नुभएको शिक्षालाई चाहिँ आचरण गर्ने कम, आचरण नगर्ने बढी, अनि अर्कोमा त्यसको अर्थ बुझ्ने कम, अर्थ नबुझ्ने बढी। अब यहाँ त अर्थ बुझेर आचरण गर्ने भनेपछि तिनीहरू कम भएकोमा यो त झनै कम हुने स्वतः नै पनि देखिन्छ। र यसरी अर्थ पनि बुझेर त्यही अनुसार आचरण पनि गर्ने व्यक्तिहरू धेरै कम छ भन्ने चाहिँ उहाँले यो सूत्रमा बताउनु भएको पाइन्छ। र यसको प्रतिफल, यसको रिजल्ट चाहिँ परिणाम के हामीले पाउँछौँ त भन्दाखेरि त्यो बुद्धले सिकाउनु भएको जुन शिक्षा हो त्यसबाट प्राप्त गर्न सक्ने जुन स्थायी शान्ति हो, जुन आर्य मार्ग फल हो, जुन अरहत ज्ञान मार्ग हो, त्यो प्राप्त हुनबाट वञ्चित हुने चाहिँ भइरहेको छ। र यसरी प्रत्यक्ष रूपमा बुद्धको शिक्षालाई चाहिँ अवलम्बन गरेर प्रत्यक्ष रूपमा फाइदा नहुँदाखेरि त्यसबाट मानिसहरू पलायन भएकाहरू पनि पाइन्छन्। त्यो उनीहरूको दुर्भाग्य हो, दुर्भाग्य भन्नुपर्छ। किन? यदि उसले बुद्धले सिकाउनु भएको शिक्षाको अर्थ पनि राम्रोसँग बुझ्यो र बुझे अनुसार आफूले आचरण पनि गरेको भए त त्यो फाइदाबाट चाहिँ वञ्चित नहुनुपर्ने हो, फाइदाबाट वञ्चित हुनुपर्ने स्थिति आउँदैन थियो। अब त्यो अर्थ पनि बुझेन र त्यसो अनुसारले आचरण पनि नगर्दाखेरि यो स्थिति आएको भनेर हामीले मान्नै पर्छ। त्यसकारणले यदि त्यो मार्गफल प्राप्त गर्ने किसिमबाट चाहिँ हामीले अभ्यास गर्ने हो भने बुद्धले बताउनु भएको शिक्षाको अर्थ पनि राम्ररी बुझ्नु पर्यो र त्यही अनुसारले आचरण पनि गर्नु पर्यो। यो सन्देश हामीले यो सूत्रमा पाउँछौँ। अर्को सूत्रमा 10औं सूत्रमा चाहिँ उहाँले के भन्नुहुन्छ त, यो अलिकति राम्ररी हामीले बुझ्नुपर्ने, हुन त सबै शिक्षा त बुझ्नुपर्ने नै हो, तर यसमा अलिकति महत्त्व के छ त भन्दाखेरि संवेग गर्नुपर्ने स्थितिमा अथवा संवेग उत्पन्न गर्नुपर्ने ठाउँमा संवेग उत्पन्न नगर्ने, त्यो बढी हुन्छन् र संवेग उत्पन्न गर्ने कम हुन्छ। दर्शक महानुभावहरू, यहाँ संवेगको कुरा आयो। संवेग भन्नाले हामीले के थाहा पाउँछौँ त भन्दाखेरि यो सांसारिक दुःख जुन
सबै प्राणीले भोगिराखेको छ। अब अरू प्राणीले दुःख छ भनेर थाहा पाउला नपाउला आफ्नो ठाउँमा होला, तर हामी मानिस भएर जुन यो सांसारिक दुःखबाट चाहिँ हामीले चाहिँ दुःख पाइराखेका छौँ, त्यो दुःखबाट हामीले पाउनुपर्ने ज्ञान चाहिँ पाउनबाट हामी चुकिराखेका छौँ र त्यसमा जुन भावुकता आउनुपर्ने हो त्यो हामीबाट चुकिराखेका छौँ। नपत्या हेर्नुहोस्, एकचोटि आफैलाई निहालेर हेर्नुहोस्, अहिले जुन यो विश्वव्यापी रूपमा फैलिएको महामारी छ त्यसमा लाखौँको सङ्ख्यामा मानिसहरूको मृत्यु भइसक्यो र त्यो महामारी भनेको अहिले हाम्रो देशमा पनि आउन सक्छ भन्ने कारणले यहाँ लकडाउनको स्थिति छ। तर त्यसलाई व्यवस्था गरेर हिडडुल गर्ने, एक ठाउँबाट अर्को ठाउँमा जाने, जुन सामाजिक दूरी कायम गर्नुपर्छ भनेर राखिएको नियम हो त्यसलाई उल्लङ्घन गर्ने कतिपय घटनाहरू हामीले पाइराखेका छौँ र यसमा विशेष गरेर व्यक्तिगत रूपमा चाहिँ सतर्क हुनुपर्ने यो स्थितिमा, ताकि त्यो रोग हामीलाई पनि लाग्छ र हामी आफै पनि त्यसमा चाहिँ पीडित हुन सक्छौँ, हाम्रो परिवार पीडित हुन सक्छ भनेर त्यसबाट चाहिँ हामीले संवेग उत्पन्न गर्न सकेनौँ। त्यसबाट त्यो दुःखबाट सिर्जना हुने अवस्थालाई हामीले चाहिँ महसुस गर्न सकेनौँ, त्यसमा हामी भावुक हुन सकेनौँ, त्यसबाट संवेग उत्पन्न गर्न सकेनौँ र अब त्यसको परिणाम के हुन सक्छ त भन्दाखेरि अब यो जुन बन्दाबन्दी भनियो होइन, लकडाउनको स्थितिमा त्यसलाई चाहिँ व्यवस्था गरेर अब एउटा शहरको मानिस अर्को शहरमा जाने, अर्को शहरको अर्को शहरमा जाँदाखेरि त ठिक छ, आफ्नो काम विशेषले जानु पर्दाखेरि त्यो माने सुरक्षाका उपायहरू अपनाउनु पर्यो। हचुवाको भरमा यताउति मानिसहरू गर्दाखेरि त्यो महामारी फैलिनलाई कति बेर लाग्छ र? हामीले समाचार सुनिराखेकै छौँ, दिनकै हजारौँको सङ्ख्यामा मृत्यु भइरहेको छ, दिनकै लाखौँको सङ्ख्यामा चाहिँ सङ्क्रमण भइराखेको छ भनेपछि यसबाट अलिकति पनि हामीले चाहिँ संवेग लिन सकेनौँ भने भोलि हाम्रो देशको स्थिति के होला भनेर चाहिँ हामीले अन्दाज पनि गर्न सक्दैनौँ। किन त भन्दाखेरि हामी कहाँ त्यति धेरै पुग्दो मात्रामा पूर्वाधारहरू हामीसँग भएको हामीले जानकारी छैन र भन्नासार फेरि त्यो हस्पिटलहरू, भन्नासार उपकरणहरू, भन्नासार टेस्ट किटहरू उपलब्ध हुन सक्दैन र के गरी भोलि यहाँ महामारी फैलियो, महामारी चर्कियो भन्दाखेरि त भयावह स्थिति नहोला भन्न सकिँदैन। त्यसकारण यस्ता सानो सानो कुराहरूबाट पनि हामीले संवेग उत्पन्न गर्न सक्नुपर्छ, भावुकता हामीसँग हुनुपर्छ, त्यसबाट सिख हुनुपर्छ, त्यसबाट ज्ञान लिन सक्नुपर्छ। यो अहिलेको ज्वलन्त उदाहरणको रूपमा मैले यहाँलाई प्रस्तुत गरेँ। त्यसै गरेर अर्को योदेखि बाहेक अरू हाम्रो दैनिक जीवनमा घटिराखेको उदाहरणहरूबाट पनि हामी लिन सक्छौँ। हाम्रा कतिपय आफन्तहरूको मृत्यु भइसकेको हुनसक्छ र त्यो मृत्यु भएको साथीभाइहरूको मृत्यु भइसकेको हुनसक्छ। हाम्रो तोल छिमेकमा हाम्रो छिमेकीहरू मृत्यु भइसकेको हुनसक्छ र त्यो मृत्युको क्षणमा हामीले चाहिँ मसानसम्म हामी जाने पनि कष्ट गऱ्यौँ होला। तर त्यसबाट हामीले लिएको सिख चाहिँ के हो त? त्यसबाट लिएको ज्ञान चाहिँ के हो त? एउटा संवेदनाका दुई शब्दहरू हामीले निकालौँला, हार्दिक श्रद्धाञ्जली भनौँला, चिर शान्तिको कामना गरौँला। तर त्यसबाट हामीले लिएको सिख चाहिँ के हो त? र बाहिरी सतहमा सतही लेभलमा चाहिँ हामीले हामी पनि मर्नुपर्ने हुन्छ भनेर चाहिँ भनिएको हुनसक्ला, तर त्यो मर्नुपर्छ भन्ने ज्ञानलाई भित्र हृदयसम्म लिएको चाहिँ हामीले देखिँदैन, हामीले लिएको पाइँदैन। यदि त्यो लिएको भित्री हृदयदेखि संवेग उत्पन्न गरेर त्यो दुःखलाई चाहिँ महसुस गरेर त्यसबाट ज्ञान लिएको हो भने त अहिले जुन यो सट्टाको लागि छिनाझप्टी भइरहेको छ, सट्टाको लागि चाहिँ फोहोरी खेल भइरहेको छ, आफू मात्रै कमाउँ, आफू मात्रै धनी बनौँ भनेर जुन छल कपटका कुराहरू भइराखेको छ त्यो त नहुनुपर्ने जस्तो लाग्छ।
यदि म पनि मर्नुपर्छ एक दिन भनेर चाहिँ त्यो सिख लिएको भए, त्यो शिक्षा लिएको भए सायद यस्तो देशलाई नै भड्खालोमा पार्ने खेल खेलिँदैन थियो होला। आफ्नो भविष्यका सन्तानहरू, आफ्नै सन्ततिहरूले यही देशमा बसेर अर्काको गुलामी सहनु पर्ला भनेर चाहिँ त्यो नसोचिदिएको कारणले गर्दाखेरि अहिले देशमा चाहिँ जुन परिस्थिति आइरहेको छ त्यसको कारण के त भन्दाखेरि उसले आफू मर्नुपर्छ भनेर थाहा नपाएको एउटा ज्वलन्त उदाहरण हो। त्यसकारण दर्शक महानुभावहरू, बुद्धको शिक्षा आजभन्दा 2600 वर्ष अगाडि उहाँले भन्नुभएको भए पनि अहिलेको वर्तमान विश्वमा त्यो जुन तत्काल रूपमा चाहिँ आवश्यकताको रूपमा चाहिँ अगाडि आइरहेको हामी महसुस गर्न सक्छौँ। उहाँ कति दूरदर्शी हुनुहुन्छ भन्ने कुरा यो कुराले पनि थाहा हुन्छ। संवेग उत्पन्न गर्नुपर्ने स्थितिमा संवेग उत्पन्न गर्ने मान्छेहरू कम छन्, संवेग उत्पन्न नगर्ने धेरै छन् र त्यसको कारणले चाहिँ त्यसको प्रतिफल, त्यसको रिजल्ट, त्यसको परिणाम के भयो त भन्दाखेरि त्यो संवेग उत्पन्न गरेर पाउन सक्ने जुन लाभ हो, जुन फाइदा हो, जुन कल्याण हो, त्यसबाट मानिसहरू वञ्चित भइराखेका छन्। दर्शक महानुभावहरू, हाम्रो देशको मात्रै कुरा होइन, विश्व परिवेशमा अहिले हेरौँ, यो कोरोनाको कारणलाई चाहिँ एउटा देशले अर्कोलाई चाहिँ लान्छना लगाइराखेको छ। यस्तो भयावह स्थिति छ, लान्छना लगाएर चाहिँ झगडा गर्ने न्यु खोजिराखेको छ। होला आफ्नो राजनीतिको ठाउँमा आफ्नो आफ्नो किसिमको त्यो मूल्याङ्कन होला, आफ्नो किसिमको चाहिँ त्यो त्यसलाई पुष्टि गर्ने कुराहरू हुन सक्ला। तर यदि मानिसले म पनि एक दिन मर्नुपर्छ र मैले गरेको राम्रो कामले मेरो सन्ततिलाई त्यसले पोल्छ, त्यसले चाहिँ पोसाउँछ अथवा नराम्रो कामले पोल्छ भन्ने कुरालाई चाहिँ अलिकति मात्रै महसुस नगर्दाखेरिको यो परिणाम हो। म त सिधै भन्न चाहन्छु, विश्वव्यापी रूपमा यो जुन अहिले कलहको स्थिति आइरहेको छ त्यसमा संवेग उत्पन्न गर्नुपर्ने स्थितिलाई चाहिँ संवेग उत्पन्न नगरेको परिणाम हो यो। यदि त्यस्तो हुँदो हो त महामारी भयो त के भयो? संसारमा महामारी आज मात्रै होइन, यो युगमा मात्रै होइन, पहिले पनि कतिपय त्यस्ता महामारीहरू फैलिए, कति मानिसहरूको नाश भए। बुद्धकै समयमा पनि वैशालीमा चाहिँ 3 प्रकारको महामारी आयो। एउटा दुर्भिक्ष, अर्को रोगको महामारी, त्यसपछि अमनुष्यहरूको बिगबिगी। त्यसरी त्यो सानो समृद्धशाली चाहिँ गणतन्त्रको रूपमा रहेको वैशालीलाई चाहिँ त्यसले चाहिँ आछु पारेको थियो र त्यति बेला उनीहरूले चाहिँ अनेक उपायहरू गरे र गरेर पनि नभएपछि उनीहरूले अन्ततोगत्वा यसलाई चाहिँ यस विषयमा त बुद्धकै शरण जानुपर्छ भनेर बुद्ध कहाँ आएर राजगृहसम्म आएर चाहिँ निमन्त्रणा गरेर वैशालीमा लगेर उहाँबाट चाहिँ सूत्रपाठ गराउन लगाएर जुन त्यो त्यति बेलाको चाहिँ महामारीलाई रोकिएको घटना हो। यसबाट पनि हामीले उदाहरण पाउँछौँ कि यो महामारी भनेको बेला बखतमा आउँदो रहेछ यो पृथ्वीमा, यो संसारमा, र त्यसलाई चाहिँ त्यो राजनीतिकरण गरेर, त्यसलाई चाहिँ ध्रुवीकरण गरेर, त्यसलाई चाहिँ व्यक्तिगत इस्यु बनाएर व्यक्तिगत स्वार्थको रूपमा चाहिँ बनायो भने त्यसले यो संसार निवासी मानिस मात्र होइन सम्पूर्ण प्राणीलाई पनि खतराको चिन्ह हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु आवश्यक छ। तसर्थ दर्शक महानुभावहरू, यो संवेग उत्पन्न गर्नु भनेको जुन सांसारिक दुःख, त्यो दुःखको ज्ञानबाट प्राप्त हुनुपर्ने चिन्ता हो, हाम्रो कन्सर्न हो, हाम्रो भावुकता हो, हाम्रो एउटा जिम्मेवारीपना हो। त्यसलाई महसुस गर्न सकेनौँ भने कति भयावह स्थिति आउँछ भन्ने कुरा अहिले बिस्तारै देखिन आउँदैछ। यसमा पनि समय घड्किएको छैन दर्शक महानुभावहरू। यसलाई समयमै यसलाई चाहिँ आफूले माने थाहा पाएर यसलाई चाहिँ नियन्त्रण गर्ने हो, यसलाई चाहिँ सही स्थानमा ल्याउने हो भने अहिले पनि समय घड्किएको छैन। हाम्रो देश नेपाललाई विश्वको स्वर्गको टुक्रा भनेर भनिन्थ्यो, त्यो प्रमाणित गर्ने चाहिँ अवस्था आएको छ अहिले यो कोरोनाको महामारीले हामीले धेरै कुराहरू सिकाएको छ।
धेरै धेरै कुराहरू सिकाएको छ। प्रकृति कस्तो हुनुपर्छ, मानिसहरूको प्रकृति कस्तो हुनुपर्छ, स्वभाव कस्तो हुनुपर्छ र एकअर्काले गर्नुपर्ने व्यवहार कस्तो छ भन्ने कुरा सबै यहाँ अहिले प्रकृतिले सिकाइराखेको छ। दर्शक महानुभावहरू, यो कसैले सिकाएर सिकिने कुरा होइन। तर यसलाई हामीले चाहिँ म्याटेरियलाइज, यसलाई चाहिँ सही रूपमा त्यसलाई ढाल्न सकेनौँ भने यसबाट हामीले धेरै चुक पाउँछौँ, धेरै नै हाम्रो चाहिँ पाउनुपर्ने उपलब्धि गुमाउन हामी जान्छौँ। होइन, यसलाई चाहिँ राम्रोसँग ठम्याएर यसले चाहिँ हामीले सही बाटो देखाएको छ भनेर यसलाई क्यास गर्ने, म्याटेरियलाइज गर्ने हो भने यसबाट हामीले धेरै धेरै फाइदा लिन सक्छौँ। यो नीति निर्माण तहमा बस्ने पोलिसी मेकरहरू, सरकारमा बस्नेहरूले पनि यसबाट धेरै कुराहरू सिकेर यसलाई दूरगामी असर पर्ने चाहिँ नीतिहरू तय गर्न सकिन्छ। अब हाम्रो देशलाई कता लाग्ने त, हाम्रो सन्ततिलाई कसरी हामीले चाहिँ गाइड गर्ने त भन्ने कुरा अहिले चाहिँ बडो महत्त्वपूर्ण क्षण आएको जस्तो मलाई लाग्छ। र विश्वका कतिपय देशहरूमा पनि यही कुराहरूको चर्चा भएको हामी पाउँछौँ। भन्नुको अर्थ के त भन्दाखेरि यो परिस्थिति, जुन परिस्थिति आयो त्यो परिस्थितिलाई आकलन गरेर त्यसबाट भोलिको कुरालाई चाहिँ हामीले सोचेर, दूरगामी सोच राखेर, सकारात्मक सोच राखेर सही दिशातिर हामीले दिन सक्यौँ भने यो एउटा कायापलटको एउटा अनुपम क्षण हो। त्यसको लागि के चाहियो? भावुकता चाहियो। त्यसको लागि के चाहियो? संवेग चाहियो। त्यसको लागि के चाहियो? कन्सर्न चाहियो, चिन्ता चाहियो। र यो चिन्ता यदि हामीले धेरैले गऱ्यौँ र त्यसलाई चाहिँ राम्रोसँग निर्वाह गर्न सक्यौँ भने भोलि हाम्रो देश, अब कसैले स्विजरल्यान्ड बनाउने भन्यो, कसैले सिङ्गापुर बनाउने भन्यो, मुखले मात्रै बोलेर हुँदैन। सही रूपमा चाहिँ हामीले चाहिँ बाटो पहिल्यायौँ भने त्योभन्दा कति गुणा राम्रो देश हाम्रो बन्न सक्छ। त्यसकारण दर्शक महानुभावहरू, आजभन्दा 2600 वर्ष अगाडि भनिएको बुद्धको कुरा अहिले पनि 100% रूपमा चाहिँ सही हुन आइरहेको छ र अहिले पनि त्यत्तिकै सान्दर्भिक हुन आइरहेको छ र त्यत्तिकै व्यावहारिक हुन आइरहेको छ भन्ने कुरा यो उदाहरणले पनि हामी थाहा पाउँछौँ। तसर्थ दर्शक महानुभावहरू, हामीले उत्पन्न भएको परिस्थितिबाट केही ज्ञान लिनै पर्छ, केही सिख लिनै पर्छ र त्यसबाट हाम्रो भविष्यलाई चाहिँ कतातिर मोड्ने, कतातिर निर्देशित गर्ने भन्ने कुरा त्यहाँबाट चाहिँ निर्धारण हुनै पर्छ। यदि त्यसो हुने हो भने हाम्रो व्यक्तिगत विकास पनि हुन्छ, हाम्रो पारिवारिक विकास पनि हुन्छ, हाम्रो समुदायको विकास पनि हुन्छ, हाम्रो सहरको, देशको र अन्तर्गत विश्वकै यो विकासको चाहिँ एउटा माहौल बन्छ। त्यसकारण दर्शक महानुभावहरू, यो संवेग जुन शब्द हो यसलाई मैले अलिकति समय लिएर यहाँहरूसँग चर्चा गरेँ र यसरी उत्पन्न परिस्थितिबाट चाहिँ ज्ञान लिएर, त्यसबाट शिक्षा लिएर हामीले अगाडि बढ्न सक्यौँ भने त्यसबाट ठुलो उपलब्धि हासिल हुने त छँदैछ। त्यो भौतिक उपलब्धि हुनसक्छ, हामीले आध्यात्मिक उपलब्धि पनि प्राप्त गर्न सक्छौँ। यो वर्तमान अवस्थालाई, यो वर्तमान संसारको अवस्थालाई चाहिँ अवस्थाबाट चाहिँ हामीले ज्ञान लिएर, संसार चाहिँ अनित्य छ, यो कसैको अधीनमा छैन, कसैले बनाएको पनि होइन, यो प्राकृतिक रूपमा आउने यस्ता रोग व्याधिहरू, महामारीहरू, विभिन्न प्रकारका प्राकृतिक प्रकोपहरू, विभिन्न प्रकारका यो आफूले इच्छा नगरेको अथवा चाहना नगरेको अथवा आफूले कल्पनै नगरेको परिस्थितिहरू आउन सक्छ। यो स्वाभाविक हो, यो जहिले पनि आउन सक्छ, जहिले पनि हुन सक्छ, यो मलाई मात्रै होइन सबैलाई हुन सक्छ भन्ने त्यसबाट चाहिँ संवेग लिएर, त्यसबाट चाहिँ एउटा शिक्षा लिएर चाहिँ अगाडि बढ्न सक्यौँ र संसारको अनित्यता, संसारको दुःखमय स्वभाव र संसारको अनात्म स्वभावलाई हामीले बुझ्न सक्यौँ भने दर्शक महानुभावहरू, यसबाट हामीले मार्गफलसम्म लानलाई चाहिँ यथेष्ट मार्ग प्रशस्त गर्छ। र यसरी कुनै पनि कुराबाट, उत्पन्न परिस्थितिबाट हामीले त्यसलाई सकारात्मक रूपमा चाहिँ सोच्दै गयौँ भने
त्यसलाई पाली शब्दमा योनिसो मनसिकार भनिएको छ। जसलाई पनि यथार्थ रूपमा चाहिँ बुझ्ने त्यो खुबी हामीसँग भयो भने त्यसबाट हामीले मार्गफल प्राप्त गर्न सक्छौँ। मार्गफल भनेको मोक्ष, मुक्ति, निर्वाणसम्म पनि प्राप्त गर्न सकिन्छ। दर्शक महानुभावहरू, हेर्दाखेरि सानो कुरा जस्तो छ। उत्पन्न परिस्थितिबाट शिक्षा लिने भनेको त सानो कुरा जस्तो हामीलाई लाग्न सक्छ, तर त्यसलाई सही रूपमा अवलम्बन गर्न सक्यौँ भने, सही रूपमा त्यसलाई अर्थ्याउन सक्यौँ भने, सही रूपमा त्यसलाई आचरण गर्न सक्यौँ भने तपाईँ हामीले संसारले खोजिरहेको शान्तिको लागि चाहिँ यो जुन संयुक्त राष्ट्रसङ्घ शान्तिको लागि शान्ति मन्त्रालय यिनीहरू कसैको पनि आवश्यक रहन्न। किन? शान्ति भनेको यहाँ भित्रबाट आउँछ, त्यो बाहिर बजारमा किनेर पाइँदैन। कसैले आयात गरेर पनि सकिँदैन, कसैले निर्यात गर्न पनि सकिँदैन। प्रत्येक व्यक्तिको हृदयमा शान्ति भयो भने बल्ल स्थायी शान्ति आउँछ। र त्यो स्थायी शान्ति कहाँबाट आउँछ त भन्दाखेरि उत्पन्न परिस्थितिबाट शिक्षा लिएर त्यसलाई सही रूपमा चाहिँ अवलम्बन गर्यो भने तपाईँ हामीले त्यो हाम्रो जुन निर्दिष्ट गन्तव्य हो, निर्दिष्ट चाहिँ हाम्रो लक्ष्य हो, स्थायी शान्ति प्राप्त गर्न सक्छौँ। यति महत्त्वपूर्ण सन्देश यो सूत्रमा पाइन्छ र यो संयोग नै भन्नु पर्ला। यस्तो स्थितिमा चाहिँ यो कुरा यहाँहरूसँग चाहिँ सेयर गर्न पाएँ। र अर्को 11 नम्बर सूत्रमा चाहिँ उहाँले यो संवेग हुने कुरालाई नै जोडेर फेरि के भन्नुभयो त? संवेग त उत्पन्न भयो, संवेग उत्पन्नहरू कम भए पनि कमसेकम संवेग त उत्पन्न भयो। संवेग उत्पन्न नहुने त धेरै छन्, त्यो आफ्नो ठाउँमा भयो। तर त्यो संवेग उत्पन्न गरेर संवेदनशील भएर अब आफ्नो काममा अग्रसर हुनेहरू धेरै कम हुन्छ अरे। दर्शक महानुभावहरू सुन्नुहोस् त, संवेग उत्पन्न गर्ने कम छ, त्यसमाथि पनि संवेदित भएर त्यसबाट संवेदनशील भएर ओहो यो त अब मैले गर्नै पर्छ भनेर चाहिँ जुन ज्ञान लिने हो तिनीहरू धेरै कम हुन्छ अरे। संवेदित नहुनेहरू धेरै नै बढी हुन्छ। यो सबै बुद्धको यो कुराहरू सुन्दै जाँदाखेरि भगवान् बुद्ध कति दूरदर्शी भनेको ओहो भनेर चाहिँ हामीले चाहिँ उहाँले तारिफ गर्न त्यसै नै आउँछ। किनभने 2600 वर्ष अगाडिदेखि उहाँले चाहिँ यो जुन कुराहरू भन्नुभयो, अहिले धमाधम त्यो प्रमाणित हुँदै आउँदाखेरि त हामीले त अलिकति अचम्म खालको चाहिँ कुरा जस्तो लाग्छ। त्यसकारणले त्यस्तो महत्त्वपूर्ण सन्देश दिनुहुने उहाँ भगवान् बुद्धलाई कसैले साम्प्रदायिक घेराभित्र पनि राख्ने प्रयासहरू गरे। बुद्ध भनेको बौद्धहरूको मात्रै भनेर पनि भने र बौद्धहरूले पनि यो बुद्ध हाम्रै हो मात्रै भनेर पनि उनीहरूले चाहिँ त्यहाँ सिमाना कोर्न खोजे। दर्शक महानुभावहरू, यही हो यहाँनिर हाम्रो विडम्बना भनेको। भगवान् बुद्ध न नेपालीको हो न कसैको हो, यो त संसारको हो, विश्वको मात्रै होइन संसारको, यो हाम्रो विश्व ब्रह्माण्डकै उहाँ व्यक्तित्व हुनुहुन्छ। किन भन्दाखेरि उहाँको शिक्षामा कोही एकजना व्यक्तिको कोही एउटा प्राणीको मात्रै उद्धार गर्ने कुराहरू छैन। त्यहाँ उहाँको कुराहरू सुन्दै जाँदाखेरि त्यसलाई विश्लेषण गर्दै जाँदाखेरि यो ब्रह्माण्डमा जति पनि यो चक्रवालहरू छन्, जति पनि ग्यालेक्सीहरू छन्, हामी पनि एउटा ग्यालेक्सीको यो सौर्यमण्डलको हामी एउटा परिवारको पृथ्वीमा हामी बसेका छौँ। यस्तो त कति छन् यो विज्ञानले पनि प्रमाणित गरिसक्यो, खगोलशास्त्रले पनि प्रमाणित गरिसक्यो। यस्तो ग्यालेक्सी त अनगिन्ती छन्। भगवान् बुद्धले बताउनु भएको शिक्षा, त्यो शिक्षाको अनुसरण गरेर त्यसबाट प्राप्त हुने फल अनन्त चक्रवालसम्म चाहिँ फिज्न सक्छ, अनन्त चक्रवालका प्राणीहरूलाई कल्याण गर्न सक्छ, अनन्त चक्रवालमा सुख शान्ति स्थापना गर्न सकिन्छ भन्ने सन्देश बोकेको छ। उसले गर्दाखेरि दर्शक महानुभावहरू, बुद्धको शिक्षालाई हामीले चाहन्छौँ भनेर नमानौँ। यसलाई हामीले फगत एउटा दर्शन, फगत एउटा धर्मको रूपमा चाहिँ सीमित नगरौँ। यसलाई हामीले जीवन जिउने एउटा कला, जीवन जिउने एउटा माध्यम
र जीवन जिउने एउटा दर्शनको रूपमा चाहिँ हामीले अवलम्बन गर्यौँ भने तपाईँ हाम्रो त कल्याण हुन्छ नै, हाम्रो परिवारको पनि कल्याण हुन्छ, हाम्रो भविष्यका सन्ततिहरूलाई पनि कल्याण गर्छ। र यो कुरा विशेष गरेर यो देशको नीति निर्माता तहमा बस्नेहरूले अझ राम्रोसँग बुझिदिएको भए उहाँहरूको पनि त सन्तान छन्, उहाँहरूको पनि भावी पिँढी हुन्छ, उनीहरूको समेतलाई कल्याण हुने गरिकन चाहिँ हामीले यसलाई सोचेर त्यही अनुसारले हाम्रो मानसिकतालाई बनायौँ भने हामीले स्थायी शान्ति पाउन त पाउँछौँ नै, हाम्रो भविष्यका सन्ततिहरूले पनि पाउन् र हाम्रो नेपालीहरूले मात्रै होइन विश्वका मानिसहरूले पनि स्थायी शान्ति पाउन् भनेर यो एउटा विश्व शान्तिको एउटा चाहिँ मुहानको रूपमा एउटा नौलो आयामको रूपमा पनि हामीले यसलाई प्रस्तुत गर्न सकिन्छ। दर्शक महानुभावहरू, यति नै कामना गर्दै म यहाँबाट आज बिदा हुन चाहन्छु। समय सकिएको सङ्केत पाएको कारणले र यति कुरा प्रस्तुत गर्ने मौका दिनुभएकोमा बोडी टेलिभिजन र प्राविधिकहरू समेतलाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। भवतु सब मङ्गलम्।